चालेको त त हाम्रो क्लासको सबैले जाने मान्छे हैन तैले आज हामीलाई गर्नु छ बुझिस भाइ बहिनीहरू निकै दुखी देखिन्छ नि खै कता भन र गन्तव्य विहीन यात्रा उसमा बाटो भ्याएको काग जस्तै हेडाओ बेड भरिन्जेल खा साला यो गाउँको सुँगुर कुखुरा सब हाम्रो धोनी अरे डेबिट र क्रेडिट के को गन्ध हो हामी झैपाने कुराको चर्चा गर्दै आउँथ्यौँ अनि बादल चाहिँ कता पल्लो गाउँतिर हिँडेको खै त बादल प्रेमको रङ्गीन संस्कारमा आफूले हराएकोलाई किन उनीहरूको खोजी बादल सँगै आएको साथीको खोजी नगरेर कसको खोजी गर्नु नेपाल प्रहरी भएर आफ्नै गाउँमा गई जनता र देशको रक्षा गर्नु यो सब कसरी साथी यो देशको चित्र कति विचित्रको छ तिमी स्वयं कानुनको रक्षक भएर पनि अब यो समाजको दानव कालो सर्पहरूलाई टक्राउनको निम्ति तिमीले कानुनको सीमा नागेर अब बहिनी अञ्जलीको हत्या गर्ने हत्याराहरूको लागि रगतको बदला रगतै लिनुपर्छ पापको बहिना कस्तो हुँदो रहेछ तलमा घुम्दो घुम्न निम्ति